नमस्कार। नेपाल टेलिभिजनको समाचारमा स्वागत छ। म अनिता बिन्दु। म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा आजका प्रमुख समाचार। बलात्कार तथा यौनजन्य हिंसा न्यूनीकरण गर्न कानुनमा थप कडाई गरिँदै सो सम्बन्धी अध्यादेश जारी गर्नका लागि मन्त्री परिषदद्वारा अनुमोदित। नेपालमा कोरोना नेगेटिभ देखिएकाहरू विदेशमा पोजिटिभ देखिएपछि सरकारद्वारा छानबिन। स्वाब नमुना सुरक्षित नराख्ने 4वटा ल्याबलाई स्पष्टीकरण। म्याद नागेको करिब 3 करोड रुपैयाँ बराबरको उपभोग्य वस्तु वाणिज्य विभागद्वारा नष्ट। व्यापारमा संलग्न केहीलाई कैद र 3 लाख जरिवाना। बाजुरामा पहिलो पटक समुदाय स्तरमा राष्ट्रिय प्रसारण लाइनको बिजुली आपूर्ति। छिट्टै 1000 घर परिवारमा बिजुली सुविधा पुर्याइँदै। सरकारले यौनजन्य हिंसा न्यूनीकरण गर्न कानुनमा थप कडाई गर्दैछ। मुलुकी अपराध संहिता, मुलुकी अपराध कार्यविधि र ज्येष्ठ नागरिक ऐनमा रहेका बलात्कार सम्बन्धी व्यवस्था परिमार्जन गर्दै आज बसेको मन्त्री परिषद बैठकले यस सम्बन्धी अध्यादेश अनुमोदन गरी राष्ट्रपति समक्ष पठाउने निर्णय गरेको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकले यौन हिंसा विरुद्ध केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2077 पारित गर्दै दण्ड सजायमा थप कठोरता अपनाएको छ। विगतमा रहेको 10 वर्ष मुनि र 70 वर्षमाथिको प्रावधान यथावत राख्दै बलात्कार र यौनजन्य हिंसाका घटनामा संलग्नहरूमाथि हुने सजायमा कडाई गरिएको हो। यौन हिंसा सम्बन्धी ज्येष्ठ नागरिक ऐन 2063, मुलुकी अपराध संहिता 2074 लगायतमा उल्लेख भएका कानुनी प्रबन्धमा कडाई गरिएको कानुन मन्त्री डाक्टर शिवमाया तुम्बाहाङफेले जानकारी दिनुभयो। अहिले व्यापक रूपमा महिलाहरूले र पुरुषहरूले हाम्रो समाजमा यो यौनजन्य हिंसाहरू घटेका छन्, ती घटनालाई न्यूनीकरण गर्नको निम्ति, नियन्त्रण गर्नको निम्ति हामीसँग भएको मौजुदा ऐनमा परिमार्जन संशोधन गर्नुपर्छ भन्ने खालको कुरा भएको कारणले गर्दा पीडित पक्षले आफ्नो कुराहरू यसरी राखिरहेको कारणले गर्दाखेरि हामीले त्यो कुरालाई सम्बोधन गर्नको निम्ति अहिलेको यो अध्यादेशबाट हामी अगाडि बढौँ भन्ने खालको कुरा ल्याएर आजको क्याबिनेटले यो कुरालाई हामीले निर्णयको रूपमा अगाडि बढाएका छौँ। अध्यादेशमा महिला वा बालिका मात्रै बलात्कार पीडित हुन्छन् भन्ने मान्यतालाई संशोधन गर्दै व्यक्ति भन्ने राखिएको छ। समाजमा पुरुष पनि बलात्कृत भइरहेको सन्दर्भमा यस्तो व्यवस्था राखिएको हो। बलात्कारका घटनामा मिलापत्र गराउने बारे पनि कठोरता अपनाइएको छ। करणी सम्बन्धी कसुर गर्ने व्यक्ति र पीडितसँग मिल्न दबाव वा प्रलोभन दिने व्यक्तिलाई 6 महिनादेखि 3 वर्ष कैद र 30,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। सार्वजनिक पद धारण गरेको व्यक्ति भए थप 6 महिना जेलको व्यवस्था गरिएको छ। बलात्कारको घटना घटिसके पछाडि त्यो केसलाई गुपचुप राख्नको निम्ति पीडकले पीडितहरूलाई विभिन्न प्रलोभनमा पारेर, प्रभावमा पारेर त्यस्ता मेलमिलाप गर्ने र गराउने कामहरू गरेका छन्। त्यस्ता मेलमिलाप गर्ने र गराउने कुराहरूलाई पनि हामीले यो अहिलेको हाम्रो संशोधनमा त्यस्ता कुरा गर्न नपाइने भन्ने खालको कुराहरू गरेका छौँ। 14 देखि 16 वर्षसम्मका व्यक्ति बलात्कृत भए त्यस्तो कसुरमा 12 देखि 16 वर्षसम्म कारागारको व्यवस्था गरिएको छ। यसैगरी 16 देखि 18 वर्षसम्मका व्यक्ति बलात्कृत भए 10 देखि 14 वर्षसम्म कैद गरिनेछ भने 18 देखि माथिका बलात्कृत भए 10 देखि 12 वर्षसम्म कैदको सजाय व्यवस्था गरिएको छ। यसैगरी ज्येष्ठ नागरिक सम्बन्धी ऐनमा परिमार्जन गर्दै ज्येष्ठ नागरिकलाई मुद्दा चलेमा उसको उमेर र कसुर हेरी केही छुट दिने प्रावधान हटाइएको छ। ज्येष्ठ नागरिकले 18 वर्षभन्दा कम उमेरका बालिकालाई बलात्कार गरेमा वा बलात्कार प्रयास गरेमा आजीवन कारावासको व्यवस्था गरिएको छ। यसका अतिरिक्त कुनै नाबालिगमाथि बलात्कार वा बलात्कार प्रयास भएको तर उजुरी नपरेको भए त्यस्तो नाबालिग बालिग भएको 1 वर्षभित्र उजुरी दिन सक्ने व्यवस्था पनि अध्यादेशमा गरिएको छ। नेपालमा विगत 24 घण्टामा कोरोना संक्रमणबाट 16 जनाको मृत्यु भएको छ। यसैबीच कोरोना परीक्षणको स्वाब मापदण्ड अनुरूप नराखेको भन्दै काठमाडौँ स्थित स्टार अस्पताल लगायत PCR परीक्षण गर्ने 4वटा प्रयोगशालालाई स्वास्थ्य मन्त्रालयले 24 घण्टे स्पष्टीकरण सोधेको छ। नेपालबाट कोरोना नेगेटिभ भनी पठाइएका व्यक्तिहरू विदेशमा कोरोना पोजिटिभ फेला परेर वायु सेवा निगम कारबाहीमा परेपछि सरकारले छानबिन टोली गठन गरेको थियो। सो छानबिन टोलीले अध्ययन गर्दा 4वटा प्रयोगशालाले स्वाब नमुना सुरक्षित नराखिकनै
पिसिआर परीक्षणको रिपोर्ट दिएको पाइएको छ। पिसिआर स्वाबको नमुना नेगेटिभ भए 1 महिना र पोजिटिभ भए 3 महिनासम्म सुरक्षित स्टोर गरी राख्नुपर्ने व्यवस्था ती प्रयोगशालाहरूले उल्लङ्घन गरेको पाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। प्रयोगशालाहरूले आफूले जाँचेका नमुना तोकिएको अवधिभित्र राख्ने व्यवस्था कडाइका साथ लागू गर्ने निर्णय पनि गरिएको प्रवक्ता गौतमले बताउनुभयो। कोभिड-19 को पिसिआर परीक्षण गर्ने सबै प्रयोगशालाहरूलाई कोभिड-19 परीक्षण गर्न लिएका सबै नमुनाहरू नेगेटिभको हकमा 1 महिना र पोजिटिभको हकमा 3 महिना स्टोर गरी राख्नुपर्ने, सो अनुसार नगरेको पाइएका स्टार अस्पताल, सेन्ट्रल डायग्नोस्टिक ल्याबोरेटरी, सूर्य हेल्थ केयर र हाम्स हस्पिटललाई 24 घण्टाभित्र स्पष्टीकरण माग गर्ने निर्णय भएको छ। यसैबीच नेपालमा आइतबार 8032 जनाको नमुना परीक्षण गर्दा 1669 जनामा कोरोना संक्रमण भेटिएको छ। पछिल्लो 24 घण्टामा कोरोना पोजिटिभ पाइएकाहरूमध्ये काठमाडौँ जिल्लामा 733, ललितपुरमा 53 र भक्तपुरमा 131 जना रहेका छन्। हाल देशैभरि जम्मा सक्रिय संक्रमितको सङ्ख्या 19,963 रहेको पनि मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको सङ्ख्या बढेको छ। आइतबार एकै दिन 5,679 जना संक्रमण मुक्त भएका छन्। यी समेत हालसम्म संक्रमण मुक्त हुनेको सङ्ख्या 1,79,024 पुगेको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पर्सि मङ्गलबारबाट सुरु हुने कक्षा 12 को अन्तिम परीक्षा स्वास्थ्यका सबै मापदण्ड पूरा गरी सञ्चालन गरिने सरकारले जनाएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले विद्यार्थीहरूको भविष्यलाई मनन गरी कोरोना संक्रमणको जोखिमका बीचमा पनि सुरक्षित तरिकाले विभिन्न तहका परीक्षा सञ्चालन गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। यो कोरोना संक्रमणको विशिष्ट अवस्थामा पनि नेपाल सरकारले परीक्षा लिने निर्णय गरेको हो। तपाईहरूलाई जानकारी भइसकेको छ। यसपटक कुल पूर्णाङ्क मध्ये 40% को मात्र संक्षिप्त परीक्षा हुनेछ भने बाँकी 40% विद्यार्थीले कक्षा 11 मा प्राप्त गरेको अङ्कको आधारमा र 20% कक्षा कार्य, गृह कार्य, अतिरिक्त क्रियाकलाप, समय लिएको परीक्षा समेतलाई आधार मानी विद्यालयले आन्तरिक मूल्याङ्कन गर्ने गरी राष्ट्रिय परीक्षा बोर्डले यो परीक्षा सम्पन्न गर्न गइरहेको छ। परीक्षा केन्द्रहरूमा भौतिक दूरी कायम गरी बस्ने, मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, साबुन पानीले हात धुने जस्ता कोभिड सुरक्षण मापदण्ड कडाइपूर्वक पालना गर्ने लगायत परीक्षा सम्बन्धी आवश्यक सम्पूर्ण पक्षहरूको व्यवस्थापन गरिएको हुँदा ढुक्क भएर परीक्षामा सहभागी हुन म यहाँहरूलाई अनुरोध गर्दछु। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आज करिब 3 करोड रुपैयाँ बराबरको म्याद नाघेका उपभोग्य वस्तुहरू नष्ट गरेको छ। गत भदौ अन्तिम साता गरिएको बजार अनुगमनका क्रममा काठमाडौँ कलङ्की स्थित एउटा गोदामबाट बरामद गरिएका म्याद नाघेका 2 करोड 93 लाख रुपैयाँ बराबरका विभिन्न पेय तथा खाद्य सामग्री नष्ट गरिएको हो। भारत घर भई काठमाडौँ बस्ने रोनक बोथराको गोदामबाट म्याद नाघेका खाद्य वस्तुमा रिलेबलिङ गर्ने गरेको अवस्थामा ट्याङ, जुसका प्याकेट, बिस्कुट, चकलेट तथा बोर्नभिटा बरामद गरिएको थियो। ती सामग्रीहरू नष्ट गर्न महानगरपालिकालाई दिइएको र सिसडोल ल्यान्डफिल साइटमा लगेर महानगरले सबै सामग्री नष्ट गर्ने विभागका प्रवक्ता पारस मिश्रले जानकारी दिनुभयो। क्रियाकलापहरू भएको तपाईँको टुल्स घर छिमेकमा पाइएमा हामीलाई सूचना दिनु भएमा हामी त्यसलाई कारबाही प्रक्रिया अगाडि बढाउँछौँ। वाणिज्य आपूर्ति संरक्षण विभागले पहिलो फैसला अन्तर्गत जेल सजाय तोकेको छ। मुख्य अभियुक्तहरू अहिले पनि केन्द्रीय कारागार जेलमा रहनु भएको छ र हामीले यो डिस्पोजल गर्ने काम अब 2 दिनमा सक्नेछौँ। विभागले बोथरा र धादिङका शङ्कर बैलकोटीलाई 3 लाख रुपैयाँ जरिवाना सहित 1 वर्ष कैद सजायको फैसला पनि गरेको छ। त्यसैगरी अन्य 6 जनालाई प्रति व्यक्ति 3,12,000 जरिवाना गरेको छ।
पर्साको वीरगञ्ज महानगरपालिका स्थित शङ्कराचार्यद्वार अगाडि 10 गजा क्षेत्रमा आज दिउँसो प्रहरी र तस्करहरूबीच झडप हुँदा प्रहरीलाई गोली लागेको छ। तस्करले चलाएको गोली लागेर इनरुवा चौकीमा कार्यरत नेपाल प्रहरीका जयप्रकाश पाण्डे घाइते हुनुभएको छ। पाण्डेको अनुहारमा गोली लागेको पर्सा प्रहरीले जनाएको छ। 10 गजा क्षेत्रबाट प्रहरीले 2 जना शङ्कास्पद व्यक्तिलाई पक्राउ गरेको प्रहरी नायब परीक्षक मनोजित कुँवरले जानकारी दिनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। उपचारको क्रममा सुत्केरीको मृत्यु भएपछि सिराहाको लाहान स्थित डिभाइन हेल्थ केयर अस्पतालमा मृतकका आफन्तले तोडफोड गरेका छन्। सिराहाको सुखीपुर नगरपालिका 9 मोहनपुरकी 27 वर्षीय आरती कुमारीको शल्यक्रिया गर्दा अत्यधिक रक्तस्राव भएर मृत्यु भएपछि चिकित्सकको लापरवाहीका कारण मृत्यु भएको भन्दै मृतकका आफन्तले अस्पताल तोडफोड गरेका हुन्। तोडफोडबाट अस्पतालमा सामान्य भौतिक क्षति भएको छ भने कर्मचारीहरू त्रस्त बनेका छन्। सुत्केरीको मृत्युपछि नवजात शिशुको एक निजी अस्पतालमा उपचार भइरहेको छ। उपचारमा लापरवाही भए वा नभएको बारे अनुसन्धान अघि बढाइएको इलाका प्रहरी कार्यालय लहानले जनाएको छ। बाजुरामा पहिलो पटक राष्ट्रिय प्रसारण लाइनको बिजुली बलेको छ। नेपाल विद्युत प्राधिकरणले बुढीगङ्गा नगरपालिका 3 का 51 घरमा बत्ती जोडेर समुदाय स्तरमा राष्ट्रिय प्रसारण लाइनबाट बिजुली आपूर्ति गरेको हो। बुढीगङ्गाको सेरामा 50 केभीए को ट्रान्समिटर जोडेर बुढीगङ्गा लाइन विस्तार गरिएको नेपाल विद्युत प्राधिकरण बाजुरा वितरण केन्द्रका प्रमुख महेश चन्द्र भट्टले जानकारी दिनुभयो। पहिलो पटक बिजुली बाल्न पाउँदा निकै खुसी भएको वडा नम्बर 3 का वडा अध्यक्ष खड्ग अधिकारीले बताउनुभयो। राष्ट्रिय प्रसारण लाइनबाट सदरमुकाम मार्तडीको पावर हाउससम्म बत्ती पुर्याइएको भए पनि मार्तडीमा त्यही क्षेत्रका साना लघु जलविद्युतबाट उत्पादन भएको बिजुली प्रयोग गरिएको थियो। प्राधिकरणले अब छिट्टै बुढीगङ्गा नगरपालिकाको 1, 2 र 3 वडाका 1000 घरधुरीमा राष्ट्रिय प्रसारण लाइनको बिजुली आपूर्ति गर्ने जानकारी दिएको छ। नेपाल विद्युत प्राधिकरणले त्रिवेणी नगरपालिका, खप्तड, छेडेदह गाउँपालिका र उत्तरी क्षेत्रका 4 स्थानीय तहमा पनि लाइन विस्तारका लागि खम्बा गाड्ने काम भइरहेको जनाएको छ। सर्वोच्च शिखर सगरमाथा क्षेत्रमा अब सडक मार्गबाट सहजै पुग्न सकिने भएको छ। सोलुखुम्बुको माप्य गाउँपालिका स्थित दुधकोशी नदीमाथि बनेको पुल सञ्चालनमा आएसँगै सडक मार्गबाट त्यहाँ पुग्न सजिलो भएको हो। सोलुखुम्बुको माप्य गाउँपालिका स्थित ओर्लाङघाटमा निर्माण भएको पुल सञ्चालनमा आएको हो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई लगायतका जनप्रतिनिधिले पुलको उद्घाटन गर्नुभएपछि सो पुल सञ्चालनमा आएको हो। विश्वकै सर्वोच्च शिखर सगरमाथा क्षेत्र पुग्ने एकमात्र प्रवेश मार्गमा रहेको सो पुल सञ्चालनमा आएपछि अब आवत जावतमा सहज भएको छ। सङ्घीय सरकारको 1 करोड, प्रदेश सरकारको 2 करोड र दुवै गाउँपालिकाको बराबरी 5 करोड 34 लाख रुपियाँको लागतमा सो पुलको निर्माण कार्य सम्पन्न भएको हो। 48 मिटर लम्बाइ रहेको सो पुलको निर्माण कार्य 6 महिनामै सम्पन्न भएको हो। सो पुलबाट माथि थामडाँडासम्म सडकको ट्र्याक सञ्चालनमा आइसकेको छ। त्यसमाथि पर्यटकीय स्थल लुक्लासम्म यसै आर्थिक वर्षभित्र सडकको ट्र्याक पुर्याउने लक्ष्य राखिएको छ। मौसमी अवस्थामा भर पर्नुपर्ने हवाई सेवाको विकल्पमा अब यो सडक मार्गले खुम्बु क्षेत्रको स्थानीय तथा त्यहाँ पुग्ने लाखौं पर्यटक लाभान्वित हुने भएका छन्। तल्लो क्षेत्रको उत्पादन माथि खपत हुने भयो अनि माथि जाने पनि भयो। टुरिस्टहरूलाई पनि आउने जाने सजिलो पनि हुनेछ र खाद्यान्नहरू सजिलैसँग पुर्याउने छ। महँगो मूल्य तिरेर हवाई ढुवानी गर्नुपर्ने बाध्यताको अन्त्य भएको छ भने सोलुखुम्बुकै तल्लो भेग र ओखलढुङ्गा लगायत अन्य जिल्लाबाट समेत तरकारी तथा खाद्यान्न लगायतका सामग्रीहरू ढुवानी गर्न अब सहज भएको छ। दुधकोशी नदीमाथि निर्मित सो पुल सडक मार्गबाट परै रहेको खुम्बु क्षेत्रको लाइफलाइन भएको छ। सगरमाथा क्षेत्रका स्थानीय जनता तथा पर्यटकको सुविधालाई ध्यान दिई पुलको निर्माण कार्यलाई प्राथमिकता दिइएको भनाई माप्य गाउँपालिकाका अध्यक्ष बुद्धिकिरण राई र खुम्बु पासाङ लामो गाउँपालिकाका कार्यवाहक अध्यक्ष टाँसी लामो शेर्पाको रहेको छ। जुन चाहिँ यहाँ मोटरेबल पुल नभएको भए हामीले फेरि 12 महिना गाडी चलाउन पनि सक्दैनौँ। ट्र्याक ओपन भइसक्दा पनि यो काम सम्पन्न हेर्दाखेरि अत्यन्तै खुसी लागेको छ। यो जनताको पक्षमा जनताको लागि काम गर्यौँ भन्ने लाग्छ मलाई। उद्घाटन कार्यक्रममा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले
नेपाललाई विश्वमै चिनाउने सगरमाथा क्षेत्रको पूर्वाधार विकासलाई प्रदेश सरकारले उच्च प्राथमिकता दिएको बताउनुभयो। यो पुलले खुम्बु पासाङ लामो गाउँपालिकालाई प्रत्यक्ष रूपमा जोड्छ। हामी लुक्लासम्म चौरीखर्कसम्म मोटरेबल मतलब चाहिँ सडकले हामी त्यो पालिकाको केन्द्रलाई हामी जोड्छौँ। कार्यक्रममा सोलुखुम्बुका प्रतिनिधि सभा सदस्य हेमकुमार राई, प्रदेश 1 का आर्थिक तथा योजना मन्त्री इन्द्रहाङ आङबो, प्रदेश सभा सदस्य बुद्धि कुमार राज भण्डारी र उत्तर कुमार बस्नेत र नेकपा सोलुखुम्बुका अध्यक्ष मानवीर राई लगायतका वक्ताहरूले विकास निर्माणको काममा कुनै प्रकारको राजनीतिकरण गर्न नहुनेमा जोड दिनुभयो। यो नदीमाथि बनेको पुलबाट सहज रूपमा सवारी साधनहरू यसरी निर्बाध रूपमा सञ्चालन सुरु भएको छ। शिव पगेनीका साथमा गजुधन राई, माकपे गाउँपालिका ओर्लाङघाट, सोलुखुम्बु, प्रदेश नम्बर 1। कोरोना भाइरसको संक्रमण कम नभएको अवस्थामा स्वास्थ्य मापदण्डको पालनामा थप कडाई गर्नुपर्ने सुझाव विज्ञहरूले दिँदै आएका छन्। कतिपय ठाउँमा स्वास्थ्य मापदण्डको पालना नगरिँदा जोखिम बढ्दै गएको देखिएको छ। चितवनमा स्वास्थ्य मापदण्डको पूर्ण पालना गराउन कस्तो प्रयास हुँदै आएको छ त हेरौं आजको कोरोना केयर। चितवनमा हालसम्म 5300 जनामा कोरोना भाइरसको संक्रमण भइसकेको छ। यहाँ हाल 1044 जना सक्रिय संक्रमित छन्। सक्रिय संक्रमितको संख्या कम हुँदै गए पनि जिल्लाका संक्रमण पूर्ण नियन्त्रण गर्न सकिएको छैन। आम नागरिकले स्वास्थ्य मापदण्डको पूर्ण पालना नगर्दा संक्रमण नियन्त्रण गर्न नसकिएको हो। जिल्ला प्रशासन कार्यालयले संक्रमण पुनः बढ्न सक्ने आकलन गरेर सावधानीका उपाय अवलम्बन गर्न आग्रह गर्दै आएको छ। करिब 5300 पुगेको छ। तर आजकै मितिमा भन्ने हो भने 1044 जना सक्रिय संक्रमितहरू हुनुहुन्छ। अरू बाँकी निको भएर घर फर्किसक्नु भएको छ अथवा सामान्य जीवनमा फर्किसक्नु भएको छ। यो सक्रिय संक्रमितको संख्याका आधारमा जिल्लामा कोभिडको संख्या, प्रभावितको संख्या बढेको घटेको नियमित रूपमा विश्लेषण गरिरहेछौँ। त्यो वृद्धि हुनुको कारण र त्यसको चाहिँ यो कसरी नियन्त्रण गर्ने भन्ने रोकथामका उपायहरूको बारेमा पनि नियमित समीक्षा गरी त्यो अनुरूप काम भइरहेछ। तर पछिल्लोचोटि 1800 पुगेको सक्रिय संक्रमितको संख्या करिब 1000मा झरेको हुनाले यो नियन्त्रण उन्मुख छ भन्ने हाम्रो विश्लेषण छ। चितवनमा कोरोना संक्रमण नियन्त्रण गर्न जनचेतना अभियानलाई जारी राखिएको छ। नागरिकलाई स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न आग्रह गरिएको छ। भीडभाडमा जान रोक लगाइएको छ भने घर बाहिर निस्किनु परेमा मास्कको प्रयोग अनिवार्य गरिएको छ। जिल्लामा अहिले पनि निषेधाज्ञा कायमै छ। आमसभा गर्न ठूला संख्यामा जमघट गर्न रोक लगाइएको छ। सुरक्षा निकाय मार्फत जनचेतना जगाउने काम सँगसँगै अघि बढाइएको छ। हामीले यसलाई पहिलो पाटो जनचेतनालाई अगाडि सारेका छौँ। हामीले रेडियो टेलिभिजनदेखि लिएर यहाँ स्थानीय सञ्चार माध्यमहरू, माइकिङ लगायतका उपायहरूबाट आम नागरिकलाई खास गरी भिडभाडमा सकेसम्म कम जान, बाहिर निस्किँदा मास्क प्रयोग गर्न, भिडभाड हुने ठाउँमा भौतिक दूरी कायम गर्नको लागि हात धुने, सेनिटाइजर प्रयोग गर्ने लगायतका आवश्यक पूर्व सावधानी स्वास्थ्य सम्बन्धी मापदण्ड पूरा गर्नको लागि हामीले जनचेतना जगाएका छौँ। कोरोनाको संक्रमण हुनबाट जोगिन मास्कको प्रयोग अनिवार्य मानिएको छ। सुरुका दिनमा धेरै मानिसले मास्कको प्रयोग नगर्दा संक्रमण तीव्र रूपमा फैलिएको विश्लेषण गर्दै प्रशासनले सबैले अनिवार्य मास्क लगाउनु पर्ने व्यवस्था गरेको छ। मास्क नलगाई सार्वजनिक स्थानमा हिँडडुल गर्नेलाई जरिवाना गर्ने गरिएको छ। जरिवाना गरेर मात्र समस्या समाधान हुन नसकेपछि अहिले जनचेतनालाई नै पहिलो प्राथमिकतामा राखिएको र जरिवाना समेत गर्ने गरिएको छ। हामीले यसलाई पहिलो पाटो जनचेतनालाई अगाडि सारेका छौँ। हामीले रेडियो टेलिभिजनदेखि लिएर यहाँ स्थानीय सञ्चार माध्यमहरू, माइकिङ लगायतका उपायहरूबाट आम नागरिकलाई खास गरी भिडभाडमा सकेसम्म कम जान, बाहिर निस्किँदा मास्क प्रयोग गर्न, भिडभाड हुने ठाउँमा भौतिक दूरी कायम गर्नको लागि हात धुने, सेनिटाइजर प्रयोग गर्ने लगायतका आवश्यक पूर्व सावधानी स्वास्थ्य सम्बन्धी मापदण्ड पूरा गर्नको लागि हामीले जनचेतना जगाएका छौँ।
बजार तथा पसलहरूमा भिडभाड हुन नदिन ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। कुनै पसलमा भिडभाड गरेको पाइए पसल सञ्चालकलाई नै कारवाही गरेर भिड नियन्त्रण गर्ने गरिएको छ। बैंक तथा वित्तीय संस्था लगायत सेवामूलक कार्यालयहरूमा भिड भए सम्बन्धित कार्यालय प्रमुखलाई जिम्मेवार बनाउन थालिएको छ। कुनै ठाउँमा त्यस्तो भिड बढी भयो, सामाजिक भौतिक दूरी कायम नभएको पाइयो भने त्यसको आयोजक अथवा त्यसको सञ्चालक, जस्तो ब्याङ्कहरूमा बढी भिड भयो भने हामीले ब्याङ्क म्यानेजर साहबहरूलाई चाहिँ उहाँहरूलाई बोलाउने, सोध्ने अथवा कानुन बमोजिम कारवाही गर्ने गरिरहेछौँ। कार्यालयमा भिड भएको अवस्थामा कार्यालय प्रमुखहरूलाई जवाफदेही बनाएका छौँ। निजी प्रतिष्ठानहरूमा, उद्योगहरूमा मापदण्ड पालना नभएको केसमा उद्योग सञ्चालकहरूलाई बढी जवाफदेही बनाएका छौँ। त्यसो भएर अब आम नागरिकतिर केन्द्रित हुने भन्दा पनि जसले जानेर जे भूमिका निर्वाह गर्नुपर्ने हो, आफ्नो भूमिका निर्वाह नगर्ने मान्छेलाई हामीले संक्रामक रोग ऐन अन्तर्गत कारवाही गर्ने खालको रणनीति अगाडि बढाएका छौँ। कोरोना संक्रमण नियन्त्रण गर्न आम नागरिकको भूमिका महत्त्वपूर्ण हुन्छ। नागरिकले कुनै सेवा लिनु परेमा भिडभाड नगरी सम्बन्धित कार्यालयमा जानुपर्छ। तर त्यसरी जाँदा कार्यालयमा भिडभाड भएमा सम्बन्धित कार्यालय प्रमुखलाई जिम्मेवार बनाउन सकिए जोखिम कम गर्न सहयोग पुग्ने देखिन्छ। काठ कटान, ओसार पसार र बिक्री वितरणमा लगाइएको रोक हटाउन सामुदायिक वन उपभोक्ता महासङ्घले सरकारसँग माग गरेको छ। महासङ्घले आज पत्रकार सम्मेलन गरी सामुदायिक वनका अधिकार कटौती हुने गरी ल्याइएको वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेजीको समेत माग गरेको छ। जडीबुटी सङ्कलन तथा ओसार पसार र बिक्री वितरणमा समुदायलाई असुविधा पुगेको जनाउँदै रोक हटाउन महासङ्घले आग्रह गरेको हो। उद्यम सञ्चालनका लागि सामुदायिक वनमा लगाइएको दूरी तत्काल हटाउन माग गरेको महासङ्घका अध्यक्ष भारती पाठकले बताउनुभयो। थप गर्ने अन्तर्राष्ट्रिय मापदण्डभन्दा पनि बेसी चाहिँ संरक्षण क्षेत्र विस्तार गर्ने जुन गतिविधि अगाडि बढाइएको छ यसलाई रोकियोस् र जनसहभागिताबाट वन व्यवस्थापन गर्ने प्रक्रिया अगाडि बढाइयोस्। देशभर 22,266 सामुदायिक वन छन्। ती वनमा 29 लाख घरधुरीका 1 करोड 40 लाख उपभोक्ता आश्रित रहेको महासङ्घको भनाइ छ। मर्दी हिमाल पुग्नका लागि कास्कीमा नयाँ पदमार्गको निर्माण सुरु गरिएको छ। हेम्जाको मेलबोटबाट सुरु भई सुनझाँक्री, झिर्झिका, अस्ताम, धम्पुस हुँदै मर्दी हिमाल पुग्ने नयाँ पदमार्ग निर्माण सुरु गरिएको हो। गण्डकी प्रदेश सरकारको 10 लाख रुपैयाँ अनुदान र जनसहभागिताबाट 1 लाख गरी 11 लाख रुपैयाँको लागतमा उक्त मार्ग निर्माण सुरु गरिएको स्थानीय विश्वराज अधिकारीले बताउनुभयो। यसपटक मेलबोटदेखि अस्तामसम्मको बाटो बनाउने, 230 मिटर बाटोमा सिँढी हाल्ने र 50 मिटर रेलिङ निर्माण गर्ने योजना रहेको पनि उहाँले बताउनु भएको छ। विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष भीमप्रसाद सुवेदीले शिक्षा ऐनमा समयानुकूल सुधार गर्दै लैजान सुझाव दिनुभएको छ। विश्वविद्यालय अनुदान आयोगको 27औं वार्षिकोत्सव पारेर आज भक्तपुरमा आयोजित कार्यक्रममा उहाँले नेपालको उच्च शिक्षालाई थप गुणस्तरीय बनाउन आयोगले विभिन्न कार्यक्रम अगाडि सारेको उल्लेख गर्नुभयो। कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव गोपीनाथ मैनालीले विश्वविद्यालयको शिक्षा पद्धतिलाई गुणस्तरीय बनाई मर्यादित र अनुशासित अध्ययन अध्यापन गराउन विश्वविद्यालय अनुदान आयोगले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको चर्चा गर्नुभयो। सोही कार्यक्रममा आयोगमा रहेर निरन्तर योगदान पुर्याउनेहरूलाई सम्मान र प्रमाणपत्र प्रदान गरिएको थियो। अब आर्थिक समाचार। नवौं राष्ट्रिय कर दिवस आज विभिन्न कार्यक्रमका साथ मनाइएको छ। यसै क्रममा आन्तरिक राजस्व विभागले काठमाडौँमा आयोजना गरेको कार्यक्रमका वक्ताहरूले कर प्रशासनमा समय अनुकूल सुधार गर्दै जानुपर्ने बताउनुभयो। अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पुडासैनी, नेपाल राजस्व परामर्श समितिका अध्यक्ष महेश प्रसाद दाहाल, नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ, नेपाल उद्योग परिसङ्घका अध्यक्ष सतीश कुमार मोर लगायतका वक्ताहरूले राजस्व प्रशासनलाई व्यवस्थित बनाउनु, राज्य प्रणालीको सुदृढीकरणका साथै सामाजिक न्यायका लागि पनि आवश्यक भएको धारणा राख्नुभयो। सोही कार्यक्रममा गत आर्थिक वर्षको कार्य सम्पादनमा उत्कृष्ट हुने कार्यालय र उत्कृष्ट करदाताहरूलाई सम्मानित तथा पुरस्कृत गरिएको थियो।
यसैगरी उदयपुरको करदाता सेवा कार्यालयले करदाताहरूलाई कर तिर्न प्रोत्साहित गर्ने उद्देश्यले करदाताहरूलाई सम्मान गरेको छ। कार्यालयले आर्थिक वर्ष 2075-76 जिल्लामा सबैभन्दा धेरै 26,31,000 रुपैयाँ आयकर तिर्ने नेपाल ट्रेडिङ एन्ड हार्डवेयर्स प्राली कटारीलाई सम्मान गरिएको छ। उदयपुरमा आयकर, मूल्य अभिवृद्धि कर, अन्तःशुल्क र व्यक्तिगत प्यान गरी 31,029 व्यक्ति तथा फर्महरू करको दायरामा आएको सो कार्यालयले जनाएको छ। बागलुङमा अघिल्लो वर्षको तुलनामा यस वर्ष भटमास उत्पादन घटेको छ। अत्यधिक वर्षा भएपछि उत्पादनमा कमी आएको हो। बागलुङको पश्चिम, निसी, ढोरपाटन, तमान लगायत क्षेत्रमा यो वर्ष अत्यधिक वर्षा भएपछि भटमास उत्पादनमा कमी आएको किसानहरूले जानकारी दिएका छन्। गत वर्ष प्रति किसानले 1 देखि 10 मुरीसम्म भटमास उत्पादन गरेकोमा यो वर्ष प्रति किसान 5 मुरी पनि उत्पादन नभएको उनीहरूको भनाइ छ। बागलुङमा उत्पादन हुने खैरो, सेतो, कालो र नेपाली जातका भटमास अन्य जिल्लाहरूमा समेत आपूर्ति हुने गरेको छ। हेलो माइक टेस्ट, हेलो हेलो हेलो। अन्त्यमा आजका प्रमुख समाचार फेरि एकपटक। बलात्कार तथा यौनजन्य हिंसा न्यूनीकरण गर्न कानुनमा थप कडाई गरिँदै सो सम्बन्धी अध्यादेश जारी गर्नका लागि मन्त्री परिषदद्वारा अनुमोदित। नेपालमा कोरोना नेगेटिभ देखिएकाहरू विदेशमा पोजिटिभ देखिएपछि सरकारद्वारा छानबिन। स्वाब नमुना सुरक्षित नराख्ने 4 वटा ल्याबलाई स्पष्टीकरण। म्याद नागेको करिब 3 करोड रुपैयाँ बराबरको उपभोग्य वस्तु वाणिज्य विभागद्वारा नष्ट। व्यापारमा संलग्न केहीलाई कैद र 3 लाख रुपैयाँ जरिवाना। बाजुरामा पहिलो पटक समुदाय स्तरमा राष्ट्रिय प्रसारण लाइनको बिजुली आपूर्ति। छिट्टै 1000 घर परिवारमा बिजुली सुविधा पुर्याइँदै। समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।